नबोल ल छेउछाउतिर बोलाएर बसे हाँस्छ भने हाँस्छ कि जाडो भयो जाडो भयो हेलो हेलो टेस्टिङ विशेष ढिलै होस् छोरा होस् भन्दै थियो छोराहरू चाहिँ काम नलागेर केही पनि छैन मैले अघि हाम्रो किरण सर पनि बिचरा आउनुभयो मैले तपाईँ अलिकति पर्खिदिनुहोस् है यस्तो यस्तो अलिकति जनताहरूले तपाईँलाई पर्खिरहेको छ म त जनताहरू त यहाँ देख्दिनँ सोसियल डिस्टेन्स पुरै देखेर बेन्चीसम्मै खाली देख्दैछु भने मैले एनिवे विशेष गरी आज यो लक्ष्य रेखा समूहले जुन चाहिँ एउटा पाइला चाल्नु भएको छ सायद यो पहिलेदेखि चालिरहेको अनि सार्वजनिक रूपमा यसरी तपाईँहरूले जुन चाहिँ काम गर्नु हुँदैछ यो अति नै सराहनीय छ म के भन्नु मङ्पुमा त उँभो ढुङ्गा फ्याँक्यो भने कविकै टाउकोमा लाग्छ ट्वाक्कै भरपुर छन् यहाँ व्यक्तित्वहरू पुरा छन् कलाकारहरू पुरा छन् त विशेष आज उक्त कार्यक्रममा विराजमान हुने आजका मुख्य अतिथि विशिष्ट अतिथि महोदय लगायत खण्ड विकास अधिकारी महोदय अनि हाम्रा गण्यमान्य व्यक्ति अनि सम्पूर्ण यो मङ्पू वरिपरि बस्ने मेरा गोर्खे सन्तानहरूमा कोरोना कालमा पनि सबैलाई न्यानो अभिवादन अनि सबैलाई एकैनासै नमस्कार अनि सबैलाई ह्याप्पी न्यू इयर सबैलाई इन एडभान्स सेम टु यु त्यसो भएर पनि होला अलिक ताली कम्ती आउँदैछ अघि सरले किरण सरले भन्नुभएको मैत्र भाइ तपाईँलाई पर्खेर बसिरहेको छ मान्छेहरू तपाईँ भनेपछि हुरुक्कै छ अन्त म चाहिँ कसरी बेन्चीसँग हुरुक्क हुनु म चाहिँ मलाई पनि त मान्छे चाहियो तपाईँले मलाई मान्य मान्नुहुन्छ यहाँ माथि 3 फिट माथि महेन्द्र बागदास कलाकारहरू भिन्न थुप्रो आउनु भएको छ महेन्द्र बागदास ठुलो डरलाग्दो कलाकार आएको छ जति नै ठुलो कलाकार आयो भने तपाईँहरू जस्तो दर्शकबिन्द छैन भने कलाकार त के इन्जार बिना पाइजाम जस्तो त हो नि नसमात्नु न छोड्नु यो त केटाहरूभन्दा बेसी दिदी बहिनी याद चाहिँ इन्जार हाँस्दै छ सट्टै निस्क्यौँ कति बिजो हुन्छ समाति पनि काम गर्नु समातिरहँ भने काम कसरी गर्नु काम गर्नु त स्वात्तै झर्ने डर अझ टार्जन छ भने पनि झन् डेन्जर एनिवे कलाकारलाई उसको कलाकारिताको परख्ने पारखी आँखा भएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन अनि विशेष हाम्रो मेरो सर आदरणीय सर उहाँले मलाई जुन चाहिँ एउटा इन्भिटेसन दिनुभयो विशेष गरी आज मेरो 2जना छोरी छ कि ठुलो छोरी 11 पुग्यो सानो छोरी अब क्लास 3 अनलाइन क्लास फर्स्ट डिभिजन भयो भन्नु पनि लाग्छ रेरा चो त्यही त भन्ने पास अनलाइन पास भयो सटेको अब कोरोनालाई मेरो बिन्ती छ तिमी छिट्टै जाऊ नत्र भने भोलि पर्सि यो ड्रग एडिक्ट भन्दा डरलाग्दो हुन्छ काम नपाएर यो डरलाग्दो चिज हो मेरो सानो छोरी ठुलो छोरीको नाम संस्कृति हो सानो छोरीको नाम मालश्री मैले गाडीमा लेखेको पनि छु हगि सबैले भन्छ छोरी एकदमै राम्रो भन्छ हो म मान्छु छोराहरू चाहिँ ड्रग प्रायः त छोराहरू नै छ ड्रग एडिक्टहरू म पनि भिक्टिमै हो घरको परिवारको नडाँटी भनिदिन्छु किन भन्छु हाम्रो प्रिन्स दाजु नडाँटी भन्छ म किन ढाँट्नु फेरि होइन अब छोरीहरू चाहिँ एकदम राम्रो अरे तर छोरी भयङ्कर बुझ के हुन्छ छोराहरू भन्दा के हद छ मलाई जन्माउनु पनि मेरो आमा हो म छोरा हो तर छोरी धेरै बुझ के हुन्छ झन् यसपालिको छोरीहरू त झन् एकदमै राम्रो छ अस्तिको दसैँमा आमा बाउको बेसी पैसा खर्च नहोस् भनेर सबै छोरीहरूले फाटेको पेन्ट किन्नु लगाए मलाई एकजना सोध्यो यो फाटेको पेन्ट चाहिँ अहिलेको केटाकेटीले छोरीहरूले किन लगाएको मलाई केही थाहा छैन
केही थाहा छैन किन लगाएको तपाईँलाई त थाहा होला त मलाई केही थाहा छैन भित्रको हावा बाहिर जानु हो कि बाहिरको हावाभित्र बस्नु मलाई केही थाहा छैन आफ्नो स्टाइल हो मैले पनि लामो केस पालेँ प्रिमेश दाइले भन्नुभएको छ केस लामो बेल बटम थियो यति लामो मुनिको जाङ है सर पेन्ट यति लामो हुन्थ्यो नि मोरी चाहिँ बुट यति अग्लो अल्झेर लड्थ्यो नि त्यहाँ फेरि त्यो पेन्टमा अल्झेर पहिला भिन्दै थियो अहिलेको यो हो एनिवे जस्तै भएर पनि हामी जीवनलाई अघि बढाउनुपर्छ जन्मिँदा आजकलको जमानामा त जन्मिनु पनि साह्रो अरे मर्नु पनि साह्रो त्यसको जन्मिँदाखेरि पनि सिजर भएर जन्मिनु पर्यो खर्चै छ त्यहाँ फेरि मर्दाखेरि पनि भेन्टिलेटर अहिले सास छ भने चाहिँ त्यहाँ पनि खर्च छ मर्नु पनि राम्रोसँग पाउँदैन नि फेरि आउँदा सिजर भएर जाँदा भेन्टिलेटर भएर त्यसको बाउको खर्चै खर्च जन्मियो आमामा खुसी भयो जन्मिँदा सास हुन्छ नाम हुँदैन जन्मिँदा सास हुन्छ नाम हुँदैन मर्दा नाम हुन्छ त्यसको बाउ सासै त हुँदैन यो जन्मिँदाखेरिको सास र मर्दाखेरिको नामभित्रको यात्रालाई जीवन भनिन्छ यसलाई यात्रा गर्नु आफूले जान्नु पर्यो विशेष गरी हास्यरस पुरै छ अहिले मैले यहाँ उहाँलाई पनि सोधेँ मेरो टाइम कति छ पुरा छ तपाईँ गर्नुहोस् पुरा छ किनभनेदेखिलाई अहिले अब के गर्नु यहाँ ड्रग्स मुक्तमा म मजाले भुलेँ भने घरमा घुम्ने परिवार मुक्त हुन्छु म फेरि छोरीको बर्थडे छ केक नखाइकन दिन्छ नि बुढियाले फेरि च्याप्चिक हुने गरेर धन्न थप्पडी कम चाहिँ माथि भ्याउँदैन 4 फुटको छ र एनिवे मेरो मिसेसको नाम वर्षना हो है कोही बेला रिसको वर्षा चाहिँ हुन्छ म महेन्द्र हो इन्द्र त इन्द्र 5वटा इन्द्रियलाई ज्ञान इन्द्रिय भएर सबैलाई म कन्ट्रोल गर्नु सक्छु झगडा हुन्छ मेरो बेसी त्यसले गरेर घरमा त एनिवे यहाँहरू समक्ष म हास्यरस मैले ल्याएको छु यहाँ सरले पनि भन्नुभयो महेन्द्र भाइ अलिक ड्रग्सलाई नै याद गरेर ड्रग्स के म भन्नु तपाईँले जानिरहेको चिज हो अब कोरोना भनेर किन भन्दै रहनु अहिले पोलिटिकल कुरा गर्नु गोर्खाल्यान्डको नभने पनि हुन्छ 110 बुझिसक्यो पब्लिकले वाक्कै भइसक्यो उल्टी गोर्खा उतालाई जातिएर गोर्खाल्यान्ड चाहिँदैन हामीलाई मेरो गोर्खाल्यान्ड मेरो परिवार हो मेरो गोर्खाल्यान्ड मेरो घर हो मेरो घरिटी हो मेरो परिवार जब राम्रो छ गोर्खाल्यान्डै गोर्खाल्यान्ड बस भइगयो त कोरोनाले बताइदिइहाल्यो त मर्दाखेरि बाउ पनि भन्नु पाएन बुढी पनि भन्नु पाएन नानी पनि भन्नु पाएन दागपत्ती समेत दिनु पाएन पर लगेर जलाइदियो त पैसा कमाउनु केको लागि तब अघि मैले भने जन्मिँदाखेरि मरणभित्रको यो चिज छ यसलाई फेरि चढ्नै पऱ्यो अब के गर्नु पैसा रुपियाँ चाहियो नत्र भने त अप्ठ्यारो परिहाल्छ अब म कलाकार मान्छे तपाईँको कलाकारिता साह्रै मनपर्छ साँच्चै म एकदमै म धन्यवाद छु तपाईँसित म कला छातीबाट गर्छु तर महेन्द्र बातासु छाती मात्रै छैन छाती मुनि बुढी पनि छ नि त त्यसको बाउ यहाँ पस्यो भने त यसले माथि पठाउँछ र काम गर्नु सकिन्छ भेरी अनेस्टली अघि एकजना दाजु आमामा तपाईँ त पहिला पनि आएको कस्तो यङ यङ देख्छ थ्याङ्क यू भाइ के गर्नु मान्छे हो र म त्यही इक्स भाष के बुद्धि निस्किसक्यो साग भात डुक्कु भइसक्यो मुला भात काट पसिसक्यो थ्याङ्क गड मान्छे हो यो पनि एउटा राजको कुरा छ म रक्सी खाँदिनँ तपाईँ एक थोपा अघि हाम्रो एनाउन्सर हाम्रो बहिनीले उहाँले पनि भन्नुहुँदै उद्घोषिकाले एक थोपा पनि खानु हुँदैन भनेर तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ अरे गर्छु नि म ड्रिङ्क्स अरे म त सुनेको थिएँ तपाईँ ड्रिङ्क्स गर्दैन चिया चाहिँ ड्रिङ्क गर्दैन चिया चाहिँ चापाउँछ क्या हो चिया पनि ड्रिङ्क गर्छ पानी पनि ड्रिङ्क गर्छ खान्छ नि होइन हौ अल्कोहल यस अल्कोहल जोड्नु पऱ्यो नि त नखाएको होइन खाएकै हो ढाक्नु मिल्दैन अहिले पनि आन्ध्रमा कोट्टामा भेटिन्छ तर त्यति हो छोडेको 30 वर्ष जति भयो भनेपछि म कति पुग्यो होला हिसाब लगाउनुहोस् एनिवे सबभन्दा पहिला म यहाँ समक्ष अलिकति अलि एनर्जी पनि चाहियो चिसो पनि छ एउटा गानाबाट सुरु गर्छु प्यारोडी सङ मैले किरण सर मैले समय पाउनुपर्छ
यो भिडियोबाट गर बाठेबाट भन्दैछु घरमा चाहिँ बिचिँदै होला बेत्तामा छिटो बिहा गरेछु नि हौ म त स्या रियाक्सन तर फर्स्ट टाइम बिहा गरेको त्यस्तो हुँदैन होला सेकेन्ड टाइमदेखि कहाँपट्टि गर्नु सबैपट्टि घुमाउँदै कुनै त्यो गीत अब उहाँहरू सिङ्गर जो हुनुहुन्छ उहाँलाई म क्षमा याचना माग्दै यो प्यारोडी सङ तुलसी आँगनमा यहाँहरू समक्ष म गाउन लागिरहेछु भाइ एकछिन पर्ख है फेरि हेलो हेलो टेस्टिङ विशेष गरी यहाँहरू समक्ष यो गाना ड्रग एडिक्ट भनेर यसलाई अलिकति मैले चेन्ज गरेको छु मैले चाहिँ गर्नु पाइन्छ यति चाहिँ आफूलाई खुसी लाग्छ क्या जस्तो अब राम्रो सिङ्गरहरूले गाउँदाखेरि बिगाऱ्यो भने के गीत गाएको भन्छ थुप्रै भोटियाले गाउँदाखेरि उदय सोताकले गीत गाउँदाखेरि बिगाऱ्यो भने के सिङ्गर भयो तर महेन्द्र बागदासले बिगारेर चाहिँ मलाई फाइदा छ त्यही कमेडी हुन्छ त्यही कारण उदय सोताङको मलाई गीत याद आउँछ कोही मान्छे घाम माग्छन् कोही माग्छन् पानी दुवै हातमा मानो भर्ने थोरै भाग्यमानी त्यो भाग्यमानी चाहिँ म हो बिग्रियो भने पनि काम लाग्छ बिग्रियो भन्दैमा मैले बिगार्नु बेसी भएन हगि र विशेष गरी यो गाना यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेछु बिग्रियो भने पनि यसलाई स्वीकार गरिदिनुहोस् ओके तुलसी आँगनमा भाइ प्लिज कस्तो रहेछ ट्र्याकमा गाउँ भनेर प्यान्ट लाएर हात तिमीले त मेरो ट्र्याक स्याकसम्मै निकाल्छौ त के गर्यो ओके केही छैन रमाइलो गर्न पाएँ आयो अब ताली चाहिँ मार्नुहोस् है तुलसी रजनीगन्धासित मिसाएर चपाउला दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर यत्रो बढी क्यान्सरै बनाउला ला खोइ ब्याग निकाल कस्तो रड्डी भयो त त्यही त पचाउने खाइन्छ हौसला भयो यहाँ टाक्की कराउँदै गर यहाँबाट अलिक उयो हुन्छ नि टाइम हुन्छ नि मान्छे त्यहाँ अलिक बोतलको पनि नक्सा काटिएको रहेछ हो आजकल त सेनिटाइजर भन्दैन रहेछ नि सर सेनिटाइज भनेर बलले सेनिटाइज गर्यो लिँदै भएको छ अन्त फेरि यो रक्सी खानु छोड्यो भने त फेरि 36 त काम लाग्यो 34 त काम लाग्यो नि त सर थानामा फेरि 34 मेरो कसलाई पक्रिनु फेरि है तर हामी चाहिँ बनाइ चाहिँ त्यही हो हामी खानु जान्दैनौँ रक्सी खाँदै नखानु भनेको होइन प्रशासनलाई कति मुस्किल छ म त कालिम्पोङमा काम गरेँ हाम्रो सर हुनुहुन्छ हामी ट्राफिक उयसमा काम गरेर जान्छौँ कति गाह्रो चिज छ दसैँमा त ड्रेसमै गएर टिका लाउनु पर्ने स्थितिको यो प्रशासनलाई कस्तो बिजोग छ त्यो हामीलाई थाहा छ जुन चाहिँ एउटा नराम्रो इमेज त्यो छैन अब हस्पिटलमा सिस्टरहरू छुच्ची हुन्छ नि बोल्नै जान्दैन नि त्यो त छुच्ची भएको होइन नि त्यो भिजिटरले छुच्ची बनाएको जबरजस्ती गरेर अन्त यता पनि त्यही हो नि हाम्रो ड्रग एडिक्ट भयो मथु भयो जस्तो अहिले चिजहरू छ मेरोमा त म तपाईँहरूलाई दिन्छु त्यो चिजहरू त्यसले
त्यसले गर्दा सूची भएको नि त अथवा यो आएको तर हामी रक्सी खानु जान्दैनौँ न मेरो भनाइ एउटा के छ भने हामी रक्सीलाई खाऊँ रक्सीले हामीलाई नखाओस् कुरा त्यति हो है र डिस्टर्ब हुँदैन होला भाइ अब गएर म गीत गाउँदिनँ कसम होला कस्तो रहेछौ हे तुलसी रजनीगन्धासित मिसाएर चपाउँला दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर क्यान्सरै बनाउला क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो नटेर्ने मान्छे एचआइभी खट्टु गुटकाले मर्ने हो हे कोटले एचआइभी रोकौन हे कोटले एचआइभी रोकौन अघिदेखि हटाई रिह्याब पठाई एडिक्सन रोकौन तिम्रो त्यो आदतले समाजलाई हेर तलब छाड्ने हो छिमेकीको हारी सधे बाइक किन्नै पर्यो पैसा हुँदा नहुँदै तास खेल्नै पर्यो चिकन चिल्ली र सेकेरे सधैँ खिच्नै पर्यो जनता सधैँ भइ बसौँ मुष्ट भई रातिको लागि अघि नै बढौँ मुष्ट भई रातिको लागि अघि नै बढौँ तिम्रो जो गोर्खेको भावना हजुर जागरुक पारौँ परिवार भन्नेको भाग्यमा कुरो तोडका पर्यो ड्रग्स डिलरको हातमा
रुपियाँ जत सके भई बसौँ न घटाई बुद्धिलाई लगाई लक्ष्यमा पुगौँ घटाई बुद्धिलाई लगाई लक्ष्यमा पुगौँ तिम्रो त्यो आज के समाजलाई हेर तलको हार्ने हो शान्ति कहिले पाउने हो सुख कहिले पाउने हो। थ्याङ्क यू। हाल्डो बजीमा 2 ताल छ नि एरेन्जमेन्ट मैले गर्नुपर्छ सबै चुपजना चुपचाप बस्नु हुँदैछ त के हो छ्या अहिले राम्रै कि क्या राम्रो भने पनि राम्रै भन्नु पऱ्यो कि एनिवे तपाईँलाई धन्यवाद। अनि विशेष गरी सरले भन्नुभएको थियो मैले भाइ अलिकति प्रगतिको होस् है भनेर अघि न विशेष यो चिजहरू त तपाईँले सुनिहाल्नुभयो कतिपय चिजहरू हामीले यसलाई यसको समाधान चाहिँ के छ खासो कुरा चाहिँ त्यहाँ आयो नि त यसलाई गरौँ यसलाई यस्तो पारा गरौँ घर घरमा छ बरु आजकल त बरु ड्रग्स नखाना नि बरु अलिकति भए पनि 1 प्याक भए पनि खा भन्छ अरे क्या घरमा त्यो अवस्था आइसकेको छ। अब यो पनि अहिले हेटेरिका कस्तो अचम्म है आफ्नो खोकी चाहिँ खोकी अरे कि अर्काको खोकी चाहिँ कोरोना पो हो कि हेटेरिका रक्सी सिगरेट ड्रग्स पीने वाला आदमी कभी मतलबी नहीं होता। हिंदी राम्रै छ होला है सर। रक्सी सिगरेट और ड्रग्स पीने वाला आदमी कभी मतलबी नहीं होता क्योंकि जिसे अपने जिस्म से कोई मतलब नहीं भला दूसरों का दुश्मन यार के बिर्से जाउँ मैले थुक्क नेपालीबाटै भन्छु ल। रक्सी और ड्रग्स पीने वाला आदमी कभी मतलबी नहीं होता जिसे अपने जिस्म से कोई मतलब नहीं भला दूसरों का बुरा क्या सोचेगा। आयो ताली मारो। हाम्रो हिन्दी त सबै त्यस्तै त हो केटाहरूको त अझै राम्रो छ दिदी पनि त रिस उठ्दै झन् डर लाग्दो बोल्छ थम्का थुम्का लगेर गोर्खा मेरो जाति कञ्चनजङ्घा मेरो शिर गोर्खा मेरो जाति कञ्चनजङ्घा मेरो शिर रमाइलो गर्दै हिँड्छु भाइरसले जति नै गरे पनि वीर। नयाँ सालको सुरुवात नयाँ विचारले गरौँ नयाँ सालको सुरुवात नयाँ विचारले गरौँ जान्दा जान्दै कोरोनाको कारण आफूसितैमा नमरौँ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ कम्प्युटर हो। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। अब पनि सोसियल डिस्टेन्स राखेन भने कोरोनाले पेल्छ है पेल्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अब पनि पटक पटक हात धुएन भने सेनिटाइजर लगाएन भने त्यो मान्छेलाई नि कोभिड-19 हुन्छै हुन्छ। गाडी चलाउनु मात्र होइन ट्राफिक रुलमा जान्न पनि पर्यो। गाडी चलाउनु मात्र होइन ट्राफिक रुल नचल्न पनि जान्न पर्यो। यो नाथे पुलिसलाई किन टेर्छु भन्नेहरूले गोजीबाट गान्धीको नोट झाड्नु पर्यो।
रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल नहेर मार्छ होला हौ अहिले निस्केपछि रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल नहेर घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरि भाउजू नफेर उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ कम्प्युटर युग उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ उहिले सुहागरातको दिनमा त केटाकेटी भेट हुन्थ्यो भने अहिले टेका टाल्नको 2-1 वर्ष अगाडि नानी हुन्छ भाइरस फैलेको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो भाइरस फैलेको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो 1 क्वार्टरको दाम 200 रुपियाँ भन्दा बल्ल बल्ल पाएँ भन्यो घरमा लाग्नेहरू मजाले हाँस्दैछ स्कुटरसम्म किन्न नसक्नेले रातारात बिल्डिङ बनायो स्कुटरसम्म किन्न नसक्नेले रातारात बिल्डिङ बनायो अब हाम्रो पार्टी सकिने रहेछ भनेर हतार हतार अर्को झन्डी समायो अब खास हिन्दी आयो दार्जिलिङ पहाड की रानी है न नौकरी है न पानी है दार्जिलिङ पहाड़ की रानी है नौकरी है न पानी है मच्छियों की मनमानी है दार्जिलिङ पहाड़ की रानी है न नौकरी है न पानी है मच्छियों की मनमानी है गोर्खे जनता न भूफुरो है न घरानी है फिर भी गोर्खाल्यान्ड की दीवानी है अब पनि हाम्रो नेताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ अब पनि हाम्रो नेताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ फेरि पनि मैदानकै अधीनमा बस्नुपर्ने गोर्खाहरू झुन्डेर मर्दा हुन्छ ज्वरोमा बस्तीको कुखुराको मासु अल्छिनी बुहारीलाई छुच्ची सासु कहिले पनि फाप्दैन ज्वरोमा बस्तीको कुखुराको मासु र अल्छिनी बुहारीलाई छुच्ची सासु कहिले पनि फाप्दैन गोर्खाल्यान्डको कुरा गर्ने नेताहरूले कहिले पनि जातिक निक्ने केही नाप्दैन रक्सी पाउँछ डाँडापारी खाने मान्छे वारी अब डाँडापारी भने सिलगढी पनि पर्छ हाम्रो चाहिँ त्यो सिक्किमै सोध्छौँ नि त हामी जहिले पनि है रक्सी पाउँछ डाँडापारी खाने मान्छे वारी रक्सी पाउँछ डाँडापारी खाने मान्छे वारी पैसा उडाउनु पाहाडीहरूले जानेको छ कमाउनेहरू बिहारी मरवाडी हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं के गर्नु सेन्टरीमा देखेपछि दिल है कि मान्ता नहीं दाजुभाइहरू सधैँ सेन्टेरियममा खसीको लिभरमा दाजुभाइहरू सधैँ सेन्टेरियम र खसीको लिभरमा दिदी बहिनीहरू घरको 10 काम छोडेर जहिले पनि 0 फिगरमा कर्मचारीलाई तलब कहिले पनि नसोध्नु ब्याड ह्याबिट कर्मचारीलाई तलब कहिले पनि नसोध्नु यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु सबै कुरो थाहा भइहाल्छ कर्मचारीलाई तलब कहिले पनि नसोध्नु यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु सबै कुरो थाहा भइहाल्छ दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु यदि जान्न चाह्यो भने भोलि बिहान नै मुख धुनु अगाडि भेट्नु सबै कुरो थाहा भइहाल्छ सीता से प्रेम किया तो राम बन गए सीता से प्रेम किया तो राम बन गए राधा से प्रेम किया तो श्याम बन गए सीता से प्रेम किया तो राम बन गए राधा से प्रेम किया तो श्याम बन गए जबरदस्त प्रेम किया तो बाबा साराम बन गए विशेष गरी कस्तो कस्तो स्थिति आफूलाई लाग्छ विशेष गरी अब अहिले यस्तो खालको सिचुएसनहरू छ अहिले यो चिजहरूसँग हामी बाँच्नै पर्छ विशेष अहिलेको यो अहिले यो ट्राफिकिङ भयो सबै कुरो फेसबुकमै निर्भर गर्छ अब फेसबुक के भनेको भन्ने कुरो मैले बताउनु पर्दैन मोबाइल हो पहिला 12 वर्षमा फेस नधुइकन खाजा खाँदा पनि हुन्थ्यो त्यत्तिकै हिँडिरह्यो दोकान छैन पुच्छर पनि फाटिरहेको भित्र टार्जन पनि छैन त्यत्तिकै कुदिरहेको भन्नुहोस् त्यसको बाउको अहिले फेसबुक अरे यो मोबाइल भन्ने यति डरलाग्दो चिज छ कि यति डरलाग्दो इन्चार्ज जस्तै हो यो पनि नभई नहुने
यसले खानु पनि राम्रो दिँदैन, टोइलेटमा राम्रो काम गर्नु पनि दिँदैन त यसले। साँच्ची मात्रै याद गर्नु भएको छ। यसले सबै कुरो खाइदियो, हाम्रो मोबाइलले सबै खाइदियो। टर्च लाइट खाइदियो, चिठी पत्र खायो, किताब खायो, रेडियो खायो, टेप रिकर्डर खायो, क्यामेरा खायो, क्यालकुलेटर खायो, छिमेकीको सम्बन्ध खायो, मेलमिलाप खायो, हाम्रो समय खायो, हाम्रो खुसी खायो, पैसा, नाता, स्मरण शक्ति, स्वास्थ्य सबै खाइदियो। साला यति थुप्रो चिज खाएर पनि मान्छेलाई यति साह्रो पगला बनाएर आफू चाहिँ स्मार्ट भइबस्छ। पहिला फोन तारसँग थियो हो कि सर? कालो फोन थानामा पहिला फोन तारसँग थियो, मान्छे आजाद थियो। मोबाइल तार छैन अहिले, मान्छे त झ्याप्पै भयो नि, सक्दै सक्दैन नि त, कहीँ निस्कनु पाउँदैन। यति डरलाग्दो भयो। औँलाहरूले निभाउँदैछ सम्बन्ध अहिले, औँलाहरूले निभाउँदैछ अहिले सम्बन्ध, अहिले बोल्ने फुर्सद छैन। औँलाहरूले निभाउँदैछ सम्बन्ध, अहिले बोल्ने फुर्सद छैन। सबै मान्छे स्क्रिन टचमा बिजी, साला बुढी धरी टचमा छैन। मोबाइल ठिक छ, अब के गर्नु, यसमा जिउनै पर्यो। जस्तो मादल बच्चा नाच्नै पर्यो। आजकल त मादल पनि मादल कहाँ हुन्छ त सर? ढोलक मिसेर मालक पो भएको छ अहिले। ढोलक र मादल मिसेर नि तलको हार मादल छैन नि, अब सक्यो। अब त पुङमाङ होला जस्तो भइसक्यो। पुङमाङ भनेको चाहिँ दुलो पऱ्यो क्या। मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ अरे क्या। अब चाहिँ घमण्डी केटा आयो, ऊ भाइले भन्दैछु नि, उनीहरूको चिज भन्दैछु नि त मैले। मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि त हुनसक्छ। मोबाइल भनेपछि स्यामसङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि हुनसक्छ। केटा भनेपछि ह्यान्डसम हुनुपर्छ भाइ, स्मार्ट त फोन पनि हुनसक्छ। केटीहरू भनेपछि कुल हुनुपर्छ, केटीहरू भनेपछि कुल हुनुपर्छ, एङ्ग्री त बट पनि त हुनसक्छ। गोर्खा भनेपछि लायन जस्तो हुनुपर्छ, गोर्खा भनेपछि लायन जस्तो हुनुपर्छ, टाइगर त बिस्कुट पनि त हुनसक्छ। लुगा भयो छोटो लाज कहाँबाट आउँछ? लुगा भयो छोटो लाज कहाँबाट आउँछ? फुल भयो प्लास्टिक बाँच्न यत्रमा आउँछ। टिचर भयो ट्युसन असली एडुकेसन कहाँबाट आउँछ? टिचर भयो ट्युसन असली एडुकेसन कहाँबाट आउँछ? भक्त भयो स्वार्थी भगवान कहाँबाट आउँछ? भक्त भयो स्वार्थी भगवान कहाँबाट आउँछ? आफन्त भयो वाट्सएप भेट्नु यत्रमा आउँछ। यो नाति यो वाट्सएप भन्ने त म गिनी खाइसक्यो। यो वाट्सएप भन्ने चाहिँ के हो सर? के कुखुराको खोर जस्तो बिहानै अन्डा पारे कि पारेन हेर्नै पर्ने त्यसको भाउको क्या। हेरेन भने पनि ह्याङ हुने हेर के भनेको। अचम्म, सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढीको छोरीलाई मोबाइल किन्दैन भने कलेजै नजाने। सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढीको छोरीलाई मोबाइल किनिदियो भने मात्रै कलेज जाने। बुढीलाई रजनीगन्धा र राजनिवास भए फोन चाहिँदैन, बुढीलाई रजनीगन्धा र राजनिवास भए फोन चाहिँदैन, बुढालाई फोन भयो भने बुढी चाहिँदैन। त्यस्तो भाउको अचम्म र उदय। यति डरला देश केटीहरूले खेलाउँछ, केटाहरू पनि खेलाउँछ। आजकल त फेरि नानी अँटिनी छ, सिरा कोडेर भित्र के हो खुसी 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 के खेलेको बुझ्दैन। नखेल्न हौ मोबाइल, किन खेलिरहेको? अब छोडिदेऊ न, अब बुढीहरूले साथ दिन्छ यहाँ। छोडिदेऊ न, बानी भयो के अरे, बानी भयो, छोडिदेऊ न। अब यो लकडाउनमा के गरोस् अन्त मोबाइल बानी भयो। तिम्रो छोडी पढेको कति भयो? कोही त 15-16 वर्ष भयो, अनि त्यो चाहिँ किन बानी नगरेको? त्यो बानी गर न। नानी उठ्न, बिहान उठ्यो भने एकदम राम्रो हो, आयु बढ्छ। छोरी बिहान उठ्न, चिरक तानेर सुत्छ। उठ्न नानी, बिहान उठ्न। बिहान उठ्यो भने एकदम फ्रेस हुन्छ। बिहान उठ्नेहरूको आयु लामो हुन्छ नानी।
के हुन्छ भाले पनि 2 बजी बाँच्छ त बेलुका सहिद भइहाल्छ त जवाबै छैन अब के गर्नु अब त्यसलाई कुट्नु पनि भएन छोरीहरूलाई त कुट्नु पनि पर्दैन मिल्दैन नि त फेरि अब यसलाई त म जगटाइदिउँ क्या हौ म त अब त्यति नै गर्नुहोस् बाँकी छ अब बुढीले थपिहाल्यो फेरि त्यहाँ ए भगवान् बाबा छोडिदिनुहोस् न हामी 4G र 5G को जमानाको हो नि त के अरे हामी 4G र 5G को जमानाको हो नि त मलाई सोधेँ मलाई त्यो पनि थाहा छैन किरण सर 4G र 5G के हो मेरो बाला दग दिँदैन म पनि 3G जमानाको बुझिस् म पनि 3G जमानाको आउने कुरा नगर्नुहोस् मोबाइल निक्लेको कतिको 15-20 वर्ष त भला तपाईँ कति वर्ष पुग्नु 54 वर्ष पुगे आम्मो हौडी कुरा नगर्छु 3G चाहिँ के हो पहिला तेरो भन्न 4G र 5G चाहिँ के हो तपाईँको भन्नुहोस् अनि म भन्छु नानी मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो नानी मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी एकै थप्पडमा नेटवर्क लाग्थ्यो तँहरू जस्तो अटेरी होइन हो कि नि किरण सर भन्नुहोस् त अब खै बाँच्नै पर्दो रहेछ अब यो मोबाइलसित जे होस् तर हामी अब एसएमएसमै बाँच्नु पर्ने रहेछ एसएमएस भनेको चाहिँ खबर होइन एसएमएस भनेको चाहिँ सेनिटाइजर मास्क र सोसियल डिस्टेन्स यसलाई किपेट गरौँ अनि हामी अघि बढौँ त विशेष गरी बेसी म अब समय पनि धेरै कम्ती हुँदै गयो एक दुईवटा आइटमहरू यहाँहरू समक्ष छ मैले छान्दै गर्दैछु यो चिजहरू किनभनेदेखिलाई अलिकति सान्दर्भिक होस् भन्ने कुरा सरले गर्नुभएको थियो तपाईँहरूले मन पराउनु भएको अन्त म त कहाँबाट सुरु गरौँ भएको थिएँ कि अब चाहिँ सुरु गर्छु भनेर सोचिरहेको छु हेर यो मान्छेले जोतेको भन्दै होला मलाई मेरो सिनियर सरले भन्नुभएको थियो सिके श्रेष्ठ सरले चाहिँ हुन्छ महिनाको मान्छेसँग कसरी बोल्नु त्यो ध्यानमा राख्नुपर्छ आलुवालासँग भेट्दा आलुको कुरा गर्नु मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु आलुवालासँग भेट्दा आलुको कुरा गर्नु आलुवाली होइन फेरि एमपी होइन फेरि आलुवाला भुटानको आलु यताको आलु मसिनो आलु तितो आलु मिठो आलु आलुवालासँग भेट्दा आलुको कुरा गर्नु मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु कोइन्सिडेन्टली दुईजनै भेट्यो भने सिङ्गडाको कुरा गर्नु भने आज म यहाँ सिङ्गडा देख्दैछु सबै भेराइटी छ तपाईँहरू होइन विशेष गरी यो ड्रग एडिकको जुन चाहिँ कुरा छ केही हदसम्म भनौँ 100मा 80% चाहिँ गार्जेनको गल्ती छ मलाई लाग्छ मेरो यो व्यक्तिगत विचार किनभनेदेखिलाई बाउ आमा ठिक भएन भने हाम्रो के छ बाउले अलिकति कुट्यो भने आमाले ओड थाप्छ आमाले पनि थप्नुपर्छ अन्त त्यसलाई के हुन्छ अब बाउ आमा नै के रहेछ भन्ने खालको बुझ्छ होला सायद यो लातोका बात भन्छ नि है लातोका बात मान्दैन भन्छ नि है लातोका भूत बाटो चाहिँ नै मान्ता है भन्छ नि त्यो गर्नुपर्छ होला जस्तो लाग्यो मलाई अलिकति नत्र भने त लु भने त्यतिको अब हुर्क्योपछि त्यसलाई केही गर्नु सक्दैन यो विषयमा एउटा सानो कमेडी यहाँहरू समक्ष नानी पढ्दै थियो आमा पकाउँदैछ बाउ कम्प्युटरमा याद गर्नुहोस् है छिट्टो खालके नानीले हिस्ट्रीको पढ्दै रहेछ आएर सोध्यो बाबालाई सोध्यो बाबा मैले हिस्ट्री पढ्दै थिएँ कि हामी मान्छे जाति चाहिँ कहाँबाट आएको हेरका बाउहरू त फेरि अलिकति त्यो सिरियस जाँदैन नि हेरका मैले त्यहाँ फादरको त्यहाँ स्कुलमा पढ्दाखेरि मोरल साइन्समा पढेको पहिला यो संसार सृष्टि हुँदाखेरि दुईजना मान्छेले भगवान्ले परमेश्वरले क्रिएट गरेछ एउटा आदम एउटा हावा आदम भनेको केटा हो हावा भनेको केटी हो उनीहरू वस्त्र लाउँदैन थियो त्यति भगवान्ले क्रिएट गरेको थियो त्यहाँदेखि उनीहरू के भयो उनीहरूबाट फेरि जय जन्म भयो त्यति बेला त्यो केही बुद्धिमान थिएन उनीहरूको केही सिभिलाइज थिएन लुगाफाटा केही लाउँदैन थियो जे पाए त्यही खान्थ्यो अनि त्यसरी त्यो बढ्दै के भएर आयो मान्छेको विकसित हुँदै आयो